भूपेन्द्रले बालकुमारीलाई तिमी एक ज्यानमा रहौ, तिमीलाई जन्मकैद जेल हाल्छु, मलाई छोरा भन्ने तिमीलाई अब अधिकार छैन भनेपछि। दर्शक प्रिय नमस्ते अनि हार्दिक स्वागत छ हजुरहरूलाई भुइन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। दर्शक साथीहरू, गत साता बालकुमारीले आफूले गरेका हरेक गल्तीहरू आफ्नै छोरी भूमिकालाई सुनाउने क्रममा भूपेन्द्रले सबै कुरा सुनेका थिए। भुइन्टी नयाँ भागमा भने भूपेन्द्रले आफ्नी आमालाई पिट्न भनेर उचालेको हात रोक्दै यिनीमाथि मेरो हात उठाएर मेरो हात नै अपवित्र बनाउनु छैन मलाई, यस्तै भापिनीले के को कुरा बुझ्थी र भन्दै आँखाभरि आँसु बनाएर आफ्नो हातलाई रोक्न बाध्य भएका हुन्छन्। भूपेन्द्रलाई अब यस्तो अवस्थामा देखेपछि भने अब ती पापिनी आमा डरले काम्न थालेकी हुन्छन्। भूपेन्द्रले यति बेला आफूले गरेका गल्तीहरूमा निकै पश्चाताप मानिरहेका छन्। हो साथीहरू, यति बेला भूपेन्द्रलाई देखेर बहिनी र आमाको भने होस उडेको छ। भूपेन्द्रले वास्तविकता थाहा पाएपछि भने भूपेन्द्र निकै आक्रोशित भएका छन्। मलाई एक्लो बनाएर तिमीहरूले मेरो खुसी लुट्यौ, तिमीहरूलाई बधाई छ, तिमीहरूको प्लान सफल भयो भनेर ताली पिटिरहेका हुन्छन्। भएका सबै दोष भुइन्टीलाई नै लगाएर आज मेरो सबै खुसी लुटेर ठुलो युद्ध जितेको जस्तो गरेर खुसी भएर रमाइरहेका छौ भन्दै भूपेन्द्रले आमा र बहिनीलाई झपारिरहेका हुन्छन्। भूमिकाले भने अझै दाईलाई, दाई तपाईँले नै भुइन्टीलाई यो घरबाट निकाल्नु भएको हो, भुइन्टीलाई निकालेर बाहिर केटीहरूसँग पनि खुसी भएर हिँडिरहनु भएको थियो त भनेपछि भूपेन्द्रले बहिनीलाई झपार्दै मलाई अरू केटीहरूको कुरा नगर, भुइन्टीको लापरवाहीले नै भुइन्टीको गर्भको बच्चा खेर गएको हो भनेर तैले नै मलाई नउचालेको भए आज मेरो यस्तो अवस्था हुने थिएन, मलाई तैले बारम्बार उचालिरहिस् र म पागल पनि तिनीहरूको कुरालाई विश्वास गरी सबै कुरा मान्दै गए। बिचारी मेरो भुइन्टी निर्दोष भएर पनि सबै कुरा सही रहिन्। मेरी भुइन्टीलाई तिमीहरू दुईजना मिलेर आज पागल बनाएरै छाड्यौ भनेर आँखा भरि आँसु बनाउँदै रुँदै भनिरहेका हुन्छन्। बालकुमारी अझै पनि बोल्न छाडेकी छैनन्। बालकुमारीले हामीले पागल बनाएका होइनौ छोरा भनिरहेकी हुन्छन् भने भूपेन्द्र आक्रोशित हुँदै आमा माथि औँला उठाउँदै म तिम्रो छोरा होइन, मलाई छोरा नभन, तिमीले मलाई छोरा भन्ने अधिकार पनि छैन, तिमी त एउटी ज्यानमा रहौ जुनले पेटभित्र हुर्कँदै गरेको कलिलो बच्चाको हत्या गरी मेरो खुसी लुटेको छ भनेका हुन्छन्। तँलाई मैले जन्मकै जेल हाल्छु भनेर कराइरहेका हुन्छन् भने यता भूमिकाले बिन्ती गर्दै दाई जे नहुनु थियो भइसक्यो, आमाको पनि यस्तो अवस्था छ भनेर बिन्ती गरिरहेकी हुन्छन्। कोमल मनका भूपेन्द्र भने बहिनीको यो बिन्तीले केही कम हुन्छन् र भूमिका यिनलाई यहाँबाट लगिहाल, तिमीहरू जति नै मेरो आँखा अगाडि रहन्छौ नि त्यति नै मलाई मन पोल्छ, कता लाने हो यहाँबाट लगिहाल भनेका हुन्छन्। बसिरहेको ठाउँबाट भूमिकाले पनि ल भनेर त्यहाँबाट आफ्नै आमालाई उठाउँछिन् र भूपेन्द्रको नजरबाट केही टाढा लग्छिन्। त्यति नै बेला भूपेन्द्रका भाइ आइपुग्छन् र भूपेन्द्रले भाइलाई अङ्गाल्दै आँखाभरि आँसु बनाएर आफूमा बितेका सबै कुराहरू सेयर गरेका हुन्छन् र अब भूपेन्द्रका दाजुभाइ भुइन्टीको खोजीतर्फ लागेका हुन्छन्। भूपेन्द्रले भुइन्टीको माइतीमा पनि फोन गरेर सोधेका हुन्छन् भने भुइन्टीकी आमाले भूपेन्द्रलाई मेरो छोरी जस्ताको तस्तै कहाँ छिन् र कस्तो अवस्थामा छिन्, चाँडो भन्दा चाँडो चाहियो भनेर भनेकी हुन्छन्। भूपेन्द्र भने यति बेला आँखाभरि आँसु बनाउँदै माफी मागिरहेका हुन्छन् भने हस आमा भनेर फोन राखेका हुन्छन्। यता भुइन्टीलाई खोज्दै भूपेन्द्र जब टोकलेको ससुरारी पुगेका हुन्छन्, टोकलेको सासु भने रिसाएर बसिरहेकी हुन्छन्। पूर्णिमालाई भेटेपछि भूपेन्द्रले भुइन्टीको बारेमा सोध्छन्। पूर्णिमा पनि निकै रिसाएकी हुन्छन्। आफ्नो बारे बताउँदै भुइन्टीको बारेमा केही कुरा थाहा नपाएको बताउँछिन् र त्यहाँबाट भूपेन्द्र निराश भई फर्कन्छन् र भुइन्टीलाई भौतारेर खोजिरहेका हुन्छन्। भूपेन्द्रले केही परबाट केही टाढा भुइन्टीलाई देख्छन्। भुइन्टीको मुहारमा खुसी छाएको हुन्छ र खुसी हुँदै भुइन्टी भनेर बोलाएका हुन्छन्। यता भुइन्टीको मुहारमा भने अब भूपेन्द्रको लागि केही पनि बाँकी नरहेको जस्तो देखिएको छ। साथीहरू, यतिकैमा यो एपिसोडको भने अन्त्य भएको हुन्छ। अब भने के हुन्छ होला त साथीहरू, के अब भुइन्टी र भूपेन्द्रको पहिलेको जस्तै मिलन हुन्छ होला त?
के हुन्छ होला त? यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? मनमा लागेका सल्लाह सुझाव र मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।